पहाडमा बढ्दो कोरोना भाइरसको आशंकाले गर्दा प्राणघातक कोरोना भाइरसको संक्रमणबाट बाँच्नका निम्ति लकडाउनको अवधि 15 जुन 2020सम्म बढाउने विषयमा हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन केन्द्रीय समितिले आज एक महत्त्वपूर्ण बैठक सम्पन्न गरेको छ। बैठक पश्चात समितिका अध्यक्ष एसएन प्रधानले उक्त विषयमा एक पत्रकार सम्मेलन मार्फत थप जानकारी दिएका छन्। हामी हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी हामी आज यहाँ एउटा दार्जिलिङमा इमर्जेन्सी एउटा मिटिङ गर्नु बाध्य भयौँ र यो COVID-19 यो जुन प्रकारको अहिले यो असर बढिरहेको छ, साथै लकडाउन पनि अहिले चलिरहेको छ, त्यस विषयमा अब हाम्रो दायित्व के हुन्छ र आउने दिनमा हामीले के काम गर्नुपर्छ र हामी गाडी कुन प्रकारले चलाउनुपर्छ या सक्दैन र समस्त पहाडलाई बचाउनको लागि हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले कस्तो भूमिका निभाएर यो पहाडलाई बचाउन सक्छ भन्ने उद्देश्य लिएर आज हामीले एउटा मिटिङ राखेको थियौँ र सोसियल डिस्टेन्सिङको पुरा मेन्टेन गरिओरिकन हामीले सबै कुरो COVID-19 प्रोटोकललाई मेन्टेन गरेर आज हामीले सभा गरिरहेका छौँ र सर्वप्रथम आज लिएको निर्णयहरूमा बेसी लामो म लिन चाहन्न। जति यो लकडाउन पिरियड अहिले 31 तारिकसम्म चल्दैछ, यसमा हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले पुरा समर्थन जनाएर जिटिएलाई पनि र यहाँको लोकल एडमिनिस्ट्रेसनलाई पनि एउटा सपोर्ट गरेर आइरहेको छ। तर अहिलेको स्थितिमा हामीले हेर्दाखेरि हामीले गाडी घोडा अलि चलाचल भए पनि हाम्रो पहाडमा हामीले के देख्यौँ, कारण म अब स्वयं पनि यो यसमा इन्भल्भ भएर चारैतिर काम गरेकोमा हाम्रो यो एरिया रेड जोन त भयो, तर मान्छेलाई रेड जोनमा कुनै प्रकारको फिलिङै छैन। रेड जोन हुँदाखेरि नि मान्छे ग्रिन जोन जस्तो भएर अब घुमफिर गर्नु थाल्यो। सिक्किमले अब धेरै उयो गर्थ्यो कि हाम्रोमा जिरो उयो छ, केस छ भन्ने कुरा थियो, अब अहिले एकमा चढिहाल्यो। अब बोनी भएपछि अब निश्चय नै त्यो अलिअलि अब कम्युनिटी ट्रान्समिसन के बढेर जान्छ र यो हाम्रो पहाडलाई बचाउनुको लागि चाहिँ आज हामीले एकदम कठोर हामीले एउटा निर्णय लियौँ कि जति पनि अब हाम्रो यो पहाडमा गाडीहरू छ, अब हामी यो गाडी चाहिँ अब यो 31 तारिक लकडाउन तुरे पश्चात पनि 15 जुन 2020 हामी यो लकडाउन समस्त गाडीहरू बन्द राख्नेछौँ, लकडाउन हामी कन्टिन्यू जारी गर्नेछौँ र जति पनि यो बजारहरूतिर गाउँ बस्ती जहाँ जहाँ पनि बेसी भिडभाड हुँदैछ त्यसमा अब जनतालाई ओसार्ने लाने काम सबै गाडीले गरेको हुनाले गर्दाखेरि यो गाडीलाई बन्द गर्नु नितान्त आवश्यक भयो र यो लकडाउनलाई हाम्रो पहाड जोगाउनुको लागि नै हामीले 15 तारिकसम्म बढायौँ। यो एउटा कारण हो र अर्को अब यो हाम्रो गाडीहरूलाई यहाँनिर चलाउनु पर्छ भनेर वेस्ट बेङ्गाल गभर्मेन्टले एउटा अर्डर निकाल्यो, यो तपाईँहरूलाई म लिखित छ म यो दिन्छु अहिले, र त्यो अर्डर अनुसार एउटा लिमिटेड हिसाबमा गाडीहरू चलाउनु पर्छ भनेर आरटिए बोर्ड र डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई दियो र हिजो मात्रै हामीलाई बेलुका आरटिओ दार्जिलिङबाट हामीलाई चिठी आयो कि तपाईँहरूले यो गाडी अब यहाँ अपरेसन गर्नुपर्छ र तपाईँहरूले कुन कुन रुटमा कति कतिवटा गाडी चलाउनुहुन्छ र गाडीको नम्बरहरू कति कति हो र कति कति ग्याप राखेर तपाईँहरूले गाडी चलाउनु पर्छ भन्ने र त्यो गाडी चलाउँदाखेरि जो सोसियल डिस्टेन्सिङ छ, सानो कारमा 1+2 एउटा ड्राइभर र 2 मान्छे, ठुलो सुमो बुलेरो म्याक्स इनोभामा 1+4 ड्राइभर र 50% अफ द सिटिङ क्यापेसिटी भनेको छ गाडीमा, जो डकुमेन्ट्स छ जति सिटिङ क्यापेसिटी छ 50% भनेको छ। त्यसले गर्दाखेरि त्यति लिएर त्यही भाडामा जो पहिला चल्दै थियो भाडा त्यही भाडामा चाहिँ गाडी चलाउनु पर्ने अरे र त्यो गाडी चलाउनु पर्दा यदि हामीले बेसी भाडा लियो भने अस्ति 20 तारिक दिन मात्रै सिलगढी एमआइसी टुरिज्मसँग भेट भयो, म त्यो मिटिङमा म पनि पार्टिसिपेट गरेको थिएँ र त्यति बेला मिनिस्टरलाई हामीले भन्दाखेरि मिनिस्टरले भन्यो एकदमै कुनै हालतमा पनि सिएम ममता ब्यानर्जी यो पक्षमा छैन गाडीको यहाँ अहिले पैसा बढाउने, जो चलिरहेको भाडा छ त्यतिमा नै जति 50% सिटी क्यापेसिटी छ त्यति लिएर चल्नुपर्छ, त अब यो हिसाबले निश्चय नै त्यहाँनिर चल्दैन, त्यो भाडाले गर्दाखेरि अब गाडी चलाउनु सक्दैन। त्यसले गर्दा आज उहाँको चिठीलाई पनि हामीले अब यो जवाब दिँदैछौँ कि अहिले जबसम्म चाहिँ अब गभर्मेन्टले COVID-19 पहिलाको भाडा जो छ त्यो भाडालाई
नै लिएर चाहिँ गाडी चलाउनु भनेर चाहिँ दियो भनेदेखि चाहे एकजना बसोस् चारजना बसोस् सिटिङ क्यापेसिटीको आधारमा त्यति भाडा गाडीले पाउनुपर्छ भनेर जबसम्म नोटिफिकेसन हुँदैन तबसम्म गाडी नचलाउनु फर्स्ट फेजमा कोभिड 19 लकडाउन पिरियड बढाएको सँगै जोडेर हामीले 15 तारिकसम्म गभर्मेन्टको यो निर्णयलाई प्रतीक्षा गरेर बसिरहेको छौँ र यहाँ केही छोडेको कुराहरू म तपाईँहरूलाई अगाडि राख्न चाहन्छु र सो के हो भने यो 4.0 जुन चाहिँ लकडाउन चलिरहेछ र यसले के कति पहाडलाई सुरक्षित राख्छ या असुरक्षित राख्छ भन्ने पक्षमा आजको हाम्रो सभा थियो र यसमा हामीले ठुलो एउटा निर्णय लिएका छौँ है र त्यो निर्णय बापत चाहिँ हामीले 15 जुनसम्म हाम्रो ट्रान्सपोर्टहरू सबै हामी बन्द राख्छौँ र यो बन्दमा ट्याक्सी गाडी नन ट्याक्सी सबै गाडी नै बन्द रहन्छ र आवश्यक सेवाहरू के केलाई छुट भन्दाखेरि चाहिँ आवश्यक सेवा चाहिँ तपाईँको आवश्यक सेवा बिमारीको गाडी मरौको गाडी दुधको गाडी पानीको गाडी सब्जीको गाडी विवाहको गाडी लगायत पिडिएस जुन चाहिँ रासिन पानी लिएर आउने गाडीहरू ती गाडीहरूलाई चाहिँ हामी त्यसलाई हामी छुट दिएका हुन्छौँ र जुन चाहिँ यो हामीले छुट दिएको साथसाथै जुन चाहिँ लकडाउन हामीले 15 जुनसम्म बढाएका छौँ र यो लकडाउन बढाउनुको कारण के हो यो हामी डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनसँग पनि हामी बसेर यो लिएको निर्णय हामी उनीहरूलाई जानकारी गराउनेछौँ र हामी स्पेसली हामी जनता जनार्दनलाई अनुरोध गर्छौँ गाडीको चालकलाई अनुरोध गर्छौँ मालिकलाई चालक के अरे अनुरोध गर्छौँ कि मालिक पक्षले चालकहरूको जुन चाहिँ पाउनुपर्ने वेतनहरू अहिले लकडाउनले गर्दाखेरि तपाईँहरूले नकाटिदिनुहोस् उनीहरूको वेतनहरू दिँदै गर्नुहोस् किनभने मालिकलाई कमाएर दिने चालक नै हो अहिले चालकलाई अप्ठ्यारो परेको बेला मालिकले त्यो वेतनहरू नकाटिदिनुहोस् एक नम्बर म त्यो कुराहरू भन्न चाहन्छु र अर्को कुरा चाहिँ के हो भने यो जुन चाहिँ गाडी चलाचल यदि बेसी भएको खण्डमा हाम्रो मान्छेहरू ओरजोर भएको खण्डमा जति पनि यो भाइरस स्प्रेड हुँदैछ जुन प्रकारले भाइरस बढ्दैछ र यो चाहिँ आउज भएकै बेसी कारणले भएको भन्ने महसुस गरेर हामीले यो 3 हिल्स सब डिभिजन पहाडलाई बचाउनुको निम्ति जब हामी केही पनि गर्छौँ आफू बाँच्नु पऱ्यो र आफू नै बाँचेन भने हामी केही पनि गर्नु सक्दैनौँ र हामी आफू बाँचेर अरूलाई बचाउनुको निम्ति चाहिँ हामीले हाम्रो ट्रान्सपोर्टलाई हाम्रो कमाइलाई अलिक पर राखेर हामीले लकडाउनलाई 15 जुनसम्म हामीले बढाएको यो आज अध्यक्ष महोदयले घोषणा गर्नुभयो र यो च्यानल मार्फत अर्को कुरा के हो भने जुन चाहिँ एमपी इलेक्सनमा खटिएको जति पनि गाडीहरू थियो इलेक्सनमा खटिएको गाडीहरूको जुन चाहिँ पाउनुपर्ने हामीले रकम अझसम्म पाएका छौँ र सरकारलाई हामी यहाँबाट विनम्र अनुरोध गर्छौँ यदि त्यो पैसा अहिले पाएको खण्डमा जो हाम्रो चालकहरू असहाय चालकहरू छ उनीहरूले त्यो अलिकति भए पनि राहत पाउँछ भन्ने पक्षमा हाम्रो सरकारलाई अनुरोध कि तपाईँहरूले त्यो पैसा